सरकारले देशैभरका निजी अस्पताललाई 10% सेवा निशुल्क गराउन पत्राचार गरेको छ। स्वास्थ्य मन्त्री गगन थापाले पुस 1 गतेदेखि अनिवार्य कार्यान्वयन गराउन देशैभरका सबै निजी अस्पताललाई पत्राचार गरेको जनाएका छन्। मन्त्री थापाले सेवाग्राहीले सो सेवा पाए नपाएको अभिलेख पनि चुस्त रूपमा राखिने बताएका छन्। सरकारले गत कार्तिक 13 गते नै उपचार सेवामा 10% छुट दिन निर्देशन दिए पनि सेवाग्राहीले सेवा नपाएको गुनासो गरेपछि पुनः निर्देशन दिएको मन्त्री थापाको भनाइ छ। अहिलेलाई यो अफिनसँगै बसेर हामीले टुङ्गो लगाएको, गाविसले पनि गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ, यसै गरिकन जीविस कुनै पनि स्थानीय निकायले गर्न सक्छ, जिल्ला प्रशासन कार्यालयले गरे पनि हुन्छ, जिल्ला जनस्वास्थ्य कार्यालयले गरे पनि हुन्छ, सिधा स्वास्थ्य मन्त्रालयले गरे पनि हुन्छ र काठमाडौँको हकमा वीर अस्पतालले पनि गर्न सक्छ। चिकित्सा परामर्श शुल्क, प्रयोगशाला शुल्क, शैया शुल्क, नर्सिङ शुल्क, अस्पतालमा उपलब्ध भएको सबै डायग्नोसिस शुल्क, अक्सिजन, अर्थात् यसमा तपाईँले हेर्नुभयो भने औषधि, जुन औषधि बिरामी आफूले किनेर खानुपर्छ त्यो पनि फ्री मेडिसिन त फ्री मेडिसिन पाउने भइहाल्यो। जुन अब यो त सरकारी अस्पतालमा पनि किनेर औषधि आफैले किनेर खानुपर्छ र अहिलेको लागि भनेको हामीले भनेको दिनुपर्छ भन्ने कुरा भएको र प्राइभेट हस्पिटल चाहिँ अलिक दिन सक्दैनौँ भनेर हाम्रो बिचमा कुरा नमिलेको, यसमा कन्टिन्युस छलफल गर्दै जाने तर यो सेवा प्रारम्भ गरिहाल्ने भन्ने कुरा बाँकी रहेको भनेको चाहिँ सर्जरीको कुरा। हामीले चाहिँ सर्जरी सबै अपरेसन्सहरू पनि 10% निःशुल्क दिनुपर्छ भन्ने हाम्रो पोजिसन छ। उहाँहरूको पोजिसन चाहिँ होइन, यो चाहिँ अहिले हामी दिन सक्दैनौँ भन्ने पोजिसन चाहिँ यसमा हाम्रो बिचमा कुराकानी मिलेको छैन। यसलाई कम्तीमा यो छलफल उहाँहरूको केही कन्डिसन्सहरू छलफल गर्दै जाने तर अहिलेको लागि चाहिँ कम्तीमा यो सुरु गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङबाट हामीले यसलाई अहिलेलाई टुङ्ग्याएका छौँ। मन्त्री थापाले सेवा प्रदायकले सेवाग्राहीलाई 10% छुट दिए नदिएको रेकर्ड राख्न जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय सहितका मातहतका निकायलाई निर्देशन दिएको छ।